Hi class, it is student. Today questions number 5. I am going to solve questions number 5. हाम्रो questions number 4 सम्म कम्प्लिट भइसकेको छ। अब म questions number 5 गर्न गइरहेको छु। Find the slope of line passing through the pointer. अब यो पोइन्टहरु चाहिँ एउटा लाइन भएर के त पासिङ भइरहेको छ र जसलाई के त हामीले स्लोप निकाल्नु छ। हामीले स्लोपको फर्मुला थाहै होला। स्लोपको फर्मुला के हुन्छ? स्लोपको फर्मुला m = y2 - y1 / x2 - x1 हाम्रो के त स्लोप निकाल्ने फर्मुला हो। सो म यता गर्छु क्वेशन्स नम्बर 5a सोलुसन क्वेशन्स नम्बर 5a सोलुसन क्वेशन्स नम्बर 5a सोलुसन सो अब हामी गरौँ क्वेशन्स नम्बर 5a सोलुसन लेट हाम्रो कुन कुन पोइन्ट दिएको छ त लेट p 4,6 and q 7,10 let p 4,6 and q are given 2 points हाम्रो दुईटा पोइन्ट दिएको छ। सो स्लोप SLOP स्लोप अफ लाइन PQ इक्वल टु हाम्रो फर्मुला के हुन्छ y2 - y1 / x2 - x1। यसमा y2 कति छ त y2 भनेको कति त 10 y1 कति हो त 6 x2 कति हो त 7 अनि x1 कति हो त 4। सो हाम्रो यो कति हुन्छ त 4/3 आन्सर 4/3 आन्सर। बी सोलुसन देखो हामी लेट हाम्रो के दिएको छ त b मा m 2,3 and n 6,2 are let m and b be 2 points यहाँ पनि b लेख्दिनु होला है। मैले गिवन लेख्दिएँ केही हुँदैन। लेट p are given 2 points ठीक छ। लेट 2,3 and n 6,10 be 2 points slope SLOP slope of line MN slope of line MN को फर्मुला के हुन्छ हाम्रो y2 - y1 / x2 - x1। सो y2 कति छ त 10 y1 कति हो 3 x2 कति हो 6 x1 कति हो 2 कति हुन्छ त्यो 7/4 7/4 आन्सर 7/4 आन्सर। त्यस्तै हाम्रो प्रश्न नम्बर सी सोलुसन प्रश्न नम्बर सी सोलुसन प्रश्न नम्बर सी मा रहेको छ हाम्रो लेट r -4, -5 and s 6, c be any 2 points SLOP slope of line के त RS इक्वल टु हाम्रो फर्मुला के छ y2 - y1 / x2 - x1। हाम्रो y2 कति छ त्यसमा 6 y1 कति हो माइनस। अब हेर्नु त यहाँ y2 6 हो र यो माइनस र यो माइनस के भइहाल्छ प्लस है। मैले डाइरेक्ट लेखिदिएको प्लस। त्यस्तै हो x2 कति रहेछ त x2 6 अनि x1 कति रहेको छ त -4 यो पनि माइनस र यो माइनस के हुन्छ प्लस 4। अब कति त 11/10 आन्सर। त्यस्तै प्रश्न नम्बर डी सोलुसन प्रश्न नम्बर डी मा हाम्रो लेखौं लेट हाम्रो के छ त प्रश्न नम्बर डी मा लेट t 6,4 and ts 7,8 be any 2 points अब हामीले के लेखौं स्लोप अफ लाइन के त ts स्लोप अफ लाइन ts इक्वल टु हाम्रो फर्मुला के छ y2 - y1 /
x2 माइनस x1। यसमा हाम्रो y2 कति रहेको छ त y2 8 अनि y1 कति रहेको छ त 4, x2 कति हो त 7, x1 कति हो 6, 4/1 4/1। अब 1 को त भ्यालु हुँदैन, सिधै कति भयो त 4 आन्सर। सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर 5 पनि कम्प्लिट भएको छ। अब तपाईहरुले यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई शेयर गर्न नबिर्सनु होला। हस्त धन्यवाद। थ्यांक्स फर वाचिङ।